नमस्कार। प्राइम संवादमा स्वागत छ। म सरोज कोइराला। आज मुस्लिम समुदायको पवित्र चाड ईद उल फित्र निकै धुमधामका साथ मनाइन्छ यो कार्यक्रम। तर विगतको वर्षदेखि नै कोरोना संक्रमणका कारण यसलाई आफ्नै ढङ्गले मनाउँदै आइएको छ र आजको यो सन्दर्भमा अहिलेको संवेदनशील अवस्थालाई ध्यानमा राखेर कसरी मनाइदैछ सुरक्षित ढङ्गले आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै मुस्लिम समुदायका विविध प्रसङ्ग र मुस्लिम आयोगका गतिविधि काम कारबाहीहरू आदि विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिले त हार्दिक बधाई आजको यो विशेष पर्वको अवसरमा। धन्यवाद। यो आजको ईद उल फित्रको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहनुभएका सबैमा म हार्दिक ईदको शुभकामना, ईद मुबारक भन्न चाहन्छु। हजुर, अब अहिलेको यो विशेष अवस्था छ, अहिलेको यो संवेदनशील घडी हो। विगतको वर्षमा पनि त्यही थियो, अब यसपालि पनि त्यही नै भयो लगभग, होइन? सुरक्षित भएर र एउटा व्यवस्थित ढङ्गले कसरी मनाइदैछ यो ईद उल फित्र आजको यो सन्दर्भमा मुस्लिम आयोगका तर्फबाट तयारी भनौँ अथवा व्यवस्थापन कस्तो रह्यो? अवश्य पनि अत्यन्तै हामी अहिले कठिन मोडमा छौँ। यो विश्वभरि नै जुन महामारी फैलिएको छ यसबाट चाहिँ हाम्रो नेपाल देश पनि अछुतो रहेन। त्यस कारणले विगत वर्षमा पनि हामीले ईद उल फित्र अर्थात् ईदको जुन एउटा चाहिँ खुसियाली साथ एकदम धुमधामले सेलिब्रेट गर्ने जुन हाम्रो चाहिँ चलन थियो त्यसलाई चाहिँ हामीले ब्रेक गऱ्यौँ। मुस्लिम आयोगले हरेक टाइममा चाहिँ रमजान महिनादेखि नै सुरु भएको थियो र रमजान महिना भनेको एउटा चाहिँ हाम्रो अत्यन्तै बढीभन्दा बढी चाहिँ मस्जिदमा समय अथवा इबादत गर्ने, नमाज 5 टाइमको सँगसँगै इबादत गर्ने त्यो महिना हो र त्यसमा पनि हामीले चाहिँ मस्जिदमा नमाज नपढिकन घरमै नमाज पढ्नको लागि मुस्लिम आयोगले अपिल गर्यो, आग्रह गर्यो। त्यसलाई चाहिँ सम्पूर्ण मुस्लिम समुदायले चाहिँ त्यसलाई चाहिँ सहज रूपमा लिनुभएकोमा सर्वप्रथम त सिङ्गो मुस्लिम समुदायलाई नै धन्यवाद दिन चाहन्छु। र अहिले पनि हामीले चाहिँ जुन किसिमको यो ईदको सेलिब्रेटको कुरा छ, घरमा नै नमाज पढ्नु र यसको खुसियाली हामी त्यागेर भए पनि अहिलेको जुन महामारी छ सिङ्गो देशलाई र देशवासीलाई कसरी बचाउने त्यो भूमिकामा खट्नुपर्ने र जुन किसिमको अवेरनेसको काम हामीले फैलाउने ताकि एक अर्कालाई जुन यो रोगबाट चाहिँ बच्नको लागि र सामाजिक दूरी कायम गरौँ, यी लगायतका विषयहरूमा चाहिँ मुस्लिम आयोगले अत्यन्तै गम्भीर भएर चाहिँ अपिल गर्दै र यसलाई चाहिँ जनचेतनाको रूपमा पनि फैलाउने काम भइरहेछ। त्यसरी नै आजको जुन एउटा सेलिब्रेटको जुन ईदको दिनमा हामी अत्यन्तै आफ्नो खुसीलाई नै एक हिसाबले चाहिँ त्यागेर देशप्रति जुन आएको यो महामारी छ यसलाई कसरी हामी परास्त गर्ने योतिर चाहिँ हामी चाहिँ लागेका छौँ र सिङ्गो मुस्लिम समुदायले नै यसलाई चाहिँ खुसियालीको रूपमा नलिकन एउटा चाहिँ सिम्पल घरमा नमाज पढेको अवस्था छ, भिडभाड गरिरहेको अवस्था छैन। किनभने यदि हामीले भिडभाड गरेर भोलि अझै यो सङ्क्रमण फैल्यो भने एउटा सिङ्गो समुदाय नै दोषी ठहरिन्छ। त्यस कारणले हामी आफ्नो खुसीलाई त्यागेर भए पनि सिङ्गो नेपाललाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सक्दो चाहिँ आफ्नो चाहिँ प्रयासले आफ्नो चाहिँ सहयोगले कसरी हामी चाहिँ यो भाइरसलाई चाहिँ पराजित गर्न सक्छौँ त्यो अभियानमा चाहिँ लागिरहेको अवस्था छ। जस्तो विगतको वर्षमा चाहिँ यस्तै पर्व मनाउने क्रममै मस्जिदहरूमा भिडभाड भएको सन्दर्भ र भारतबाट समेत मुस्लिम समुदायहरू यो चाडपर्व मनाउनको लागि आएको सन्दर्भ आदि कारणले केही सङ्क्रमण चाहिँ विस्तार भएको या फैलिएको भन्ने सन्दर्भहरू पनि चले। जस्तो उदयपुरको घटना पनि त्यहाँ ताजै छ। अब यसपटक चाहिँ त्यस्तो नहोस् भन्नको लागि केही विशेष व्यवस्था गरियो र यसपटक त्यो हुँदैन भन्ने केही सुनिश्चित छ? विगत वर्षमा पनि जुन किसिमको लालछाना लाग्यो, जुन आरोप केही चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ केही चाहिँ बाहिरबाट जुन हामीले सुन्नमा आयो कि मुस्लिम समुदायले नै कोरोना फैलायो भन्ने कुरा, यसको म यो विगत वर्ष पनि मैले चाहिँ खण्डन गरिसकेको अवस्था छ। र मैले त्यतिखेर पनि भनेको थिएँ यो कुनै चाहिँ यो महामारी भने कुनै जात धर्म लिङ्ग लक्षित गरेर आउने चाहिँ होइन, धनी गरिबलाई लक्षित गरेर आउने होइन। त्यस कारणले यो भाइरस भनेको एउटा चाहिँ कुनै कारणले बस आयो भन्दैमा यसले चाहिँ सामुदायिक चाहिँ रूपमा चाहिँ लिनु हुँदैन र यसले चाहिँ एक अर्कालाई सहयोग गरेर चाहिँ हातमालो गरेर यसलाई चाहिँ पराजित गर्ने हो। यो कसैमाथि आलोचना लाउने अथवा कसैमाथि दोष
अर्पण गर्ने यो अवस्था चाहिँ होइन। त्यस कारणले जुन उदयपुरको घटना थियो, जुन वीरगञ्जको घटना थियो, त्यसमा चाहिँ पछि स्पष्ट पनि हाम्रो चाहिँ प्रदेश मन्त्रीज्यूहरूले चाहिँ स्पष्ट पारिसक्नुभयो कि यो मुस्लिम समुदायले चाहिँ ल्याएको चाहिँ रोग होइन, यो चाहिँ कहीँ कतैबाट आयो र त्यसमा चाहिँ फैलिँदै गएको सङ्क्रमणको रूपमा चाहिँ हो। त्यतिखेर चाहिँ अवस्था के थियो भने चाहिँ हामीले नि मुस्लिम आयोगले नि बढीभन्दा बढी मुस्लिम समुदायलाई परीक्षण गराउने, PCR टेस्ट गराउने काम गरायौँ ताकि भोलिको दिनमा चाहिँ कुनै चाहिँ आरोप नलागोस्। र त्यतिखेर चाहिँ बढीभन्दा बढी मुस्लिम समुदायलाई नि देखा पर्यो। कारण के हो भने बढीभन्दा बढी चाहिँ PCR टेस्ट भयो। र मैले त्यतिखेर पनि भनेको थिएँ भोलि अन्य समुदायमा पनि हामीले चाहिँ PCR टेस्ट गरायो भने मुस्लिम समुदायको भन्दा अझ बढी अन्य समुदायमा देखा पर्छ भन्ने कुरा आज त्यो पनि प्रमाणित भएको अवस्था छ। अर्थात् के भने यो कुनै चाहिँ जात धर्मलाई लक्षित गरेर आउने चाहिँ यो भाइरस होइन। त्यस कारणले अहिले सिङ्गो नेपाली मिलेर यसलाई कसरी हामीले चाहिँ पराजित गर्न सक्छौँ, कसरी सामाजिक दूरी जुन स्वास्थ्य मन्त्रालयको जुन मापदण्ड छ त्यसलाई कसरी पुरा गर्ने, नेपाल सरकारको जुन नीति छ त्यसलाई हामीले कसरी फलोअप गर्ने, यी लगायत विषयमा हामी चाहिँ एकजुट भयो भने अवश्य पनि यो चाहिँ यसलाई पराजित गर्न हामी सहज सक्छौँ। तर यसलाई हेलचक्राइ गरेर हामी एकअर्कालाई सरकारको अथवा चाहिँ स्वास्थ्य मापदण्डको कुरा हामीले सुनेनौँ भने अवश्य पनि यो रोगले चाहिँ सबैलाई चाहिँ सखा पार्न सक्छ। अवश्य यहाँले भने जस्तै जात, धर्म, लिङ्ग या कुनै समुदाय या कुनै क्षेत्र विशेष कोरोना सङ्क्रमणले अथवा यो भाइरसले भन्दैन, तर भिडलाई चाहिँ यसले चिन्ने रहेछ होइन। भिड हो, भिडमा चाहिँ यो फैलिने रहेछ भनेपछि जुनसुकै जात, समुदाय, धर्म, लिङ्ग, क्षेत्रका मानिसहरूले पनि भिडभाड चाहिँ गर्नु भएन, जुनसुकै अवसर होस् गर्नु भएन। त्यही भएर अहिले जुन हामीले चाहिँ सिङ्गो मुस्लिम समुदाय जुन एउटा विश्वभरिको नि तपाईँलाई थाहा छ ईद महिना भनेको हाम्रो चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ पर्व हो। र यसमा चाहिँ बढीभन्दा बढी चाहिँ इष्टमित्र अथवा चाहिँ मतलब छरछिमेकी सबै सहभागी भएर चाहिँ सामूहिक नमाजदेखि लिएर एकअर्का घरमा गएर चाहिँ जुन हाम्रो चाहिँ आजको दिनमा भनौँ एउटा सेवै सबभन्दा चाहिँ यसको चाहिँ विशेषता खानेकुरा हो। यसलाई हामीले चाहिँ एकअर्का घरमा गएर चाहिँ सेवै खाने, सेलिब्रेट गर्ने, पाहुनालाई बोलाउने, हामी अर्को घरमा जाने, यो सबै हामीले चाहिँ ब्रेक गऱ्यौँ। कारण के हो भने हामी आफ्नो खुसीलाई चाहिँ हामीले हेरेनौँ। पहिला देश रहेन हामी रहने हो। त्यस कारणले देशवासीलाई हामीले सक्दो चाहिँ आफ्नो स्तरबाट हामी आफ्नो खुसीलाई अलिकति त्याग गरेर भयो भने चाहिँ देशवासीलाई हामीले चाहिँ कसरी बचाउनेतिर लाग्ने त्यो हामी चाहिँ अभियानमा लाग्यौँ। सामूहिक रूपमा मनाउने यसको जुन विशेषता छ यसलाई परिवर्तन गरेर अब पारिवारिक बनाउनु पर्यो होइन, घरभित्र पनि त्यसमा पनि अझ अलिकति चाहिँ जुन हाम्रो जुन सामाजिक के अरे दूरी छ त्यसलाई कायम गरेर जुन सोसल डिस्टेन्स कायम गर्ने, मास्क लाउने, सेनिटाइज लाउने होइन, इत्यादि जुन स्वास्थ्य मापदण्ड छ त्यसलाई चाहिँ पनि हामी बिर्सनु भएन घरभित्र भएर पनि। किनभने घरभित्र 24 घण्टा चाहिँ सम्भव हुँदैन। कसैले कोही अब तरकारी किन्न जानुपर्ने हुन्छ, खाद्यान्न किन्न जानुपर्ने हुन्छ। त्यस कारणले यी सबै कुराहरू चाहिँ हामीले चाहिँ सावधानी अपनायो भने अवश्य पनि यो चाहिँ रोगलाई हामी चाहिँ पराजित गर्न सक्छौँ। जस्तो यसको विशेषता एउटा अङ्कमाल गर्ने पनि छ नि। हजुर, त्यसलाई पनि हामीले खुसी साटासाट गर्ने, यसमा पनि बन्देज लगाउनु पर्यो। हामी अब अङ्कमालको बन्देज गऱ्यौँ, अब जुन मुसाफा भन्छ हात मिलाउने त्यसलाई पनि हामीले बन्देज गऱ्यौँ। कारण के भने यदि हामीले मानौ एकजनामा कुनै भाइरस छ भने त्यसबाट अन्त अरूमा नसरोस्, कारण त्यो हो। त्यस कारणले यी सबै कुराहरू हामीले चाहिँ बिर्सेर अहिले विशुद्ध हामीले चाहिँ अल्लाहसँग दुआ गऱ्यौँ कि छिटोभन्दा छिटो यो चाहिँ मतलब रोग चाहिँ विश्वभरिबाट पनि जाओस्, हाम्रो नेपालबाट पनि छिटो जाओस् भन्ने किसिमले हामीले चाहिँ विभिन्न मस्जिदमा होइन अब नमाजीहरूले नमाज पढ्दाखेरि हामी सबै चाहिँ बारम्बार यो दोगर अल्लाहसँग दुआ मागिरहेका छौँ कि यो चाहिँ मतलब रोगबाट चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीहरूलाई चाहिँ बचाओस् भन्ने चाहिँ हामी दुआ पनि गरेका छौँ। हुन त अब यो कुनै क्षेत्र विशेष या कुनै समुदाय या कुनै धर्म विशेष को सन्दर्भ होइन, विश्वलाई नै यसले आक्रान्त पारेको छ र नेपालभित्र रहेका सबै नेपाली नै यसबाट पीडित छन्। तर पनि अब यहाँ मुस्लिम आयोगको अध्यक्ष भएको हिसाबले यो प्रसङ्गमा अलिकति कुराकानी गर्न मन लाग्यो। अहिले यो जुन सङ्क्रमण छ र जुन अहिलेको यो महामारी छ, जुन संवेदनशील अवस्था छ, यसमा मुस्लिम समुदाय कति चाहिँ पीडित भएको अथवा कति चाहिँ व्यवस्थित ढङ्गले रहन सकेको अथवा अवस्था कस्तो छ समग्रमा भन्नुपर्दाखेरि? अब अहिलेको तुलनामा जस्तो सबभन्दा दुःखद घटना भन्दाखेरि नेपालगञ्जमा अस्ति भर्खर तपाईँले पनि न्युजमा अवश्य पनि हेर्नुभयो होला, तपाईँहरूको हाम्रो के अरे यो च्यानलबाट पनि प्रकाशित भएको थियो कि एउटै परिवारको 3 जना दाजुभाइको 3 दिनको अन्तरालमा कोरोनाले नि चाहिँ मृत्यु भएको अवस्था छ। यस्ता धेरै चाहिँ मुस्लिम दाजुभाइहरू पनि सङ्क्रमित भएर चाहिँ मृत्यु चाहिँ उहाँले सामना गर्नुभएछ भने
अन्य समुदाय पनि त्यही हिसाबले चाहिँ बढ्दै गइरहेछ भनेपछि कुनै पनि मैले अघि पनि भने यो भाइरसले कुनै जात धर्म कुनै चाहिँ भूगोल कुनै क्षेत्र अथवा कुनै लिङ्ग यसले चाहिँ हेर्दैन धनी गरिब पनि हेर्दैन त्यस कारणले यसबाट चाहिँ मतलब सकेसम्म कसरी हामी चाहिँ बस्ने जुन चाहिँ स्वास्थ्य मापदण्डको कुरालाई हामी कसरी चाहिँ आफूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फलोअप गर्ने यी लगायतको कुरा सँगसँगै केही चाहिँ हाम्रो भनौँ यदि मलाई जानकारी भएको कुरा छरछिमेकीलाई पनि त्यो चाहिँ कुन माध्यमबाट चाहिँ पुर्याउने त्यो सचेत गराउने त्योतिर चाहिँ सबैले चाहिँ यो अहिले नेपाल सरकारको मात्रै दायित्व होइन कि सम्पूर्ण नागरिकको दायित्व हो किनभने यो महामारी बेलामा नेपाल सरकारको मात्रै हामीले अनुहार हेरौँ अथवा उसको मात्रै हामीले चाहिँ हिसाबले बस्यो भने चाहिँ मलाई लाग्छ कि ठुलो दुर्घटना हुनसक्छ त्यस कारणले हरेक नागरिकको दायित्व हो कर्तव्य हो यो महामारीबाट चाहिँ आफू पनि बच्नु अरूलाई पनि बचाउनु त्यो हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो अब अहिले मुस्लिम आयोगको भूमिका चाहिँ यो अवस्थामा खालि यस्तै सचेतनामूलक कार्यक्रम या चेतना फैलाउने या सन्देश दिने मात्रै हुन्छ कि अथवा केही विशेष पनि हुन्छ त्यसो त अब मुस्लिम आयोगको गठन त अब यस्ता महामारीलाई लक्षित गरेर त पक्कै पनि भएको होइन तर पनि अहिलेको संवेदनशील अवस्थामा त हरेक निकाय हरेक क्षेत्रको चाहिँ फोकस हुनुपर्ने त अब यही नै छ किनभने जीवन रहेन अरू किसिमका गतिविधि गर्न पाइयो होइन मुस्लिम आयोगको विशेष कार्यक्रम के छ जसले मुस्लिम समुदायमा भएका जुन समस्याहरू छ त्यसलाई समाधान गर्दै एउटा सुरक्षित ढङ्गले चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउन सकियोस् केही विशेष पहल गर्नु भएको छ यो अवस्थामा अवश्य पनि जुन पहिलो हजुरको क्वेसनको म आन्सर दिउँ जुन अहिले मुस्लिम आयोग चाहिँ सही म के भन्छु भने सही समयमा गठन भएको जुन यो लास्ट इयर पनि महामारी जुन फैलियो र अहिले पनि जुन यो मलाई लाग्छ सही समयमा एउटा चाहिँ आयोग गठन भयो र यसले समुदायमा एउटा चाहिँ के देख्यो भने चाहिँ आयोगबाट चाहिँ केही अब विज्ञप्ति केही अपिल आयो भने हामी त्यसलाई फलोअप गर्ने भन्ने किसिमको धेरै चाहिँ गाउँ स्तर सहर स्तर सबैतिरबाट चाहिँ त्यो हामीले चाहिँ मनन गर्यो कारण के हो भने एउटा चाहिँ नेपाल सरकारले एनाउन्स गर्नु त्यो सँगैसँगै मुस्लिम आयोगले कुनै चाहिँ कुराको अपिल गर्दाखेरि त्यसमा बढी चाहिँ महत्त्व दिएर समुदायले त्यसको चाहिँ कार्यान्वयन गरेको अवस्था छ त्यस कारणले अत्यन्तै यो मलाई लाग्छ कि सही समयमा यो चाहिँ गठन भएको हो र यो सँगैसँगै मेजर काम यसको मुस्लिम आयोगको के हो भने मुस्लिम समुदायको उत्थान विकास र यसको सशक्तिकरणको लागि हामीले बढीभन्दा बढी चाहिँ काम गर्ने हो जुन मुस्लिम समुदाय विगत लामो समयदेखि खास गरी अधिकारबाट वञ्चित थियो त्यो अधिकार प्राप्तिको लागि हामीले पाएको अधिकारलाई कसरी सुनिश्चित गर्ने यी लगायतका कुराहरू चाहिँ मुस्लिम आयोगको चाहिँ के अरे उद्देश्य हो त्यस कारणले मुस्लिम आयोग अहिले चाहिँ अत्यन्तै चाहिँ दुई तीनटा कुरालाई फोकस गरेर अगाडि बढिरहेको अवस्था जस्तो शिक्षामा हामी बढी चाहिँ जोड दिइरहेछौँ कि कोही पनि मतलब बालबालिका चाहिँ स्कुलबाट अथवा मदरसाबाट चाहिँ बाहिर नरहोस् पढाइमा बढीभन्दा बढी ध्यान दियोस् यो सँगैसँगै चाहिँ हाम्रो जुन एउटा चाहिँ आर्थिकदेखि लिएर होइन अब पोलिटिकल सेक्टरमा पनि जो जहाँ छ त्यसलाई चाहिँ मतलब सरकारले पनि अलिकति बढीभन्दा बढी चाहिँ त्यसलाई चाहिँ के अरे स्थान दियोस् ताकि भोलिको दिनमा जुन एउटा पछाडि परेको समुदाय हो त्यो अलिकति अगाडि आउनलाई चाहिँ सजिलो हुन्छ जुन समानुपातिक समावेशीको जुन सिद्धान्त त्यो सिद्धान्तलाई चाहिँ मुस्लिम समुदायलाई पनि अवसर पाउनु पर्यो भन्ने यो विषयमा चाहिँ हामीले काम गरिरहेछौँ सँगसँगै अवेरनेसको पनि कमी छ खास गरी जुन एजुकेसन नभएपछि अवेरनेस पनि कम हुन्छ कतिपय ठाउँमा चाहिँ हामी जस्तो जनचेतना कार्यक्रम पनि हामीले फैलायौँ होइन सिपुल्ला कार्यक्रम हामीले चाहिँ मतलब लन्च गऱ्यौँ यी लगायतका कुराहरू चाहिँ मुस्लिम आयोगको जुन एउटा मदरसाको अहिले चाहिँ सबभन्दा एजुकेसनको जुन समस्या छ जुन उसको चाहिँ डिग्रीको मान्यता छैन त्यो डिग्रीलाई मान्यता गराउनको लागि हामीले चाहिँ शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर कुराकानी गरेर त्यो अगाडि बढाइरहेको अवस्था छ यी लगायतका कुराहरू जुन छ मुस्लिम समुदायलाई लक्षित पारेर हामीले चाहिँ बढीभन्दा बढी काम गर्ने जुन हाम्रो योजना छ यो विगत कोरोनादेखि अहिलेसम्म हामीले चाहिँ त्यसमा चाहिँ जुन स्पिडले जानुपर्ने त्यो चाहिँ अलिकति ब्रेक भएछ यो त अब दीर्घकालीन कार्यक्रम हो होइन अहिले यो कोरोना महामारी लकडाउन निषेधाज्ञासँगै यी केही गतिविधिहरूमा यहाँले अहिले भने जस्तै भनेअनुसार यो अगाडि बढ्न नसकेको अवस्था पनि हुन सक्ला तर अहिलेको यो जुन महामारी छ र स्वास्थ्य रक्षा र जीवन रक्षा अहिलेको मुख्य चाहिँ काम हो सबै पक्षको सबै निकायको होइन यो अहिलेको महामारीलाई लक्षित गरेर चाहिँ केही गतिविधिहरू केही कार्यक्रमहरू अगाडि सार्नु भएको छ मुस्लिम समुदाय लक्षित गरेर मुस्लिम समुदायलाई लक्षित गरेर हामीले चाहिँ योभन्दा पहिला पनि एउटा हामीले अनुगमन समिति बनाएका थियौँ
त्यो अनुगमन समिति चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्वास्थ्य चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत जुन जति पनि स्वास्थ्य चौकी छन् ती सबैसँग कोर्डिनेसन गरेर हामीले चाहिँ मदरसा मस्जिद लगायतमा बसिरहेकोहरूलाई चाहिँ PCR टेस्ट गराउनदेखि लिएर उहाँहरूलाई चाहिँ सचेत गराउनदेखि लिएर मस्जिदमा भिडभाड गर्न नदिन होइन, नमाज पनि आफ्नो आफ्नो घरमा पढ्नु, यी लगायतको विषयमा चाहिँ बढीभन्दा बढी चाहिँ समुदायमा सचेत पुगोस् भन्ने उद्देश्यले हामी चाहिँ लगभग 35 जिल्लामा हामीले चाहिँ अनुगमन समिति बनाएका थियौँ र त्यो समितिले अत्यन्तै राम्रो काम गरेर त्यो समुदाय समक्ष चाहिँ कोरोना के हो, कोरोनाबाट चाहिँ कसरी हामी बस्नुपर्छ र यो कोरोनालाई हामीले हेलचक्राइ गर्नु हुँदैन, यी लगायतका विषयहरूमा चाहिँ अवेरनेस पनि फैलाउने काम गर्यौँ। त्यो सँगै चाहिँ हामीले चाहिँ विभिन्न समयमा चाहिँ विज्ञप्ति मार्फत चाहिँ समुदायलाई सचेत गराउने काम गरिरहेछ, मिडिया मार्फत हामीले चाहिँ सचेत गराउने काम गरिरहेछ। यो भनेको एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सरकारलाई पनि सहयोग र यसले चाहिँ अन्य समुदायलाई पनि सहयोग हो। कारण के भने लगभग हाम्रो जुन अहिले 15-16 लाखको सङ्ख्यामा मुस्लिम समुदायको जुन उपस्थिति छ त्यो एउटा चाहिँ मेजर एउटा सङ्ख्या चाहिँ यो कोरोनाको बेलामा चाहिँ कन्ट्रोल हुनु भनेको अथवा चाहिँ मतलब यसलाई सावधानीजनक हिसाबले चाहिँ सरकारको चाहिँ आज्ञाको पालन गर्नु भनेको त्यो धेरै चाहिँ सहज हो अन्य समुदायलाई पनि। त्यस कारणले यो यस्ता विषयहरूमा पनि मुस्लिम आयोग चाहिँ सचेत गराइरहेको अवस्था छ। यो सँगसँगै चाहिँ अब जस्तो अब विभिन्न ठाउँमा जस्तो अब स्वास्थ्यको चेक जाँचको समस्या आउँदाखेरि पनि हामीले चाहिँ त्यो कोर्डिनेसन गरिरहेको अवस्था छ। यी सबै काम हामीले चाहिँ अहिले एक्चुअली फोकस मेन हाम्रो के छ भने यो भाइरसबाट चाहिँ मुस्लिमको मात्रै होइन कि अन्य पनि समुदायको कुनै दुर्घटना नहोस्, भएकोलाई चाहिँ कसरी चाहिँ सहज रूपमा चाहिँ उपचार उसको भएर चाहिँ यसलाई चाहिँ भाइरसलाई जित्न सकोस्, त्योतिर हाम्रो चाहिँ एकदमै गम्भीर ध्यान छ। जस्तो सर अहिले निषेधाज्ञा अब धेरै ठाउँमा लाग्दै गएको छ, निषेधाज्ञा लाग्ने जिल्ला र क्षेत्रको सङ्ख्या पनि बढ्दै गएको छ। विशेष गरेर यसका कारणले एउटा काम गरेर खाने मजदुरहरूले कमाउन नपाउने र कमाउन नपाइसकेपछि गाँसमै एउटा चाहिँ समस्या अथवा बिहान बेलुकाको छाक टार्ने कसरी भन्ने समस्या देखिएको छ। यो हरेक समुदायको जो चाहिँ गरिबीमा छन्, जो श्रम गरेर खान्छन्, उनीहरूको सबैको समस्या हो। र अहिले पछिल्लो समयमा अब यो निषेधाज्ञा लागेसँगै जसरी विभिन्न सङ्घ संस्थाहरूले खाना खुवाउने कार्यक्रमहरू अगाडि बढाएका छन् त्यसमा मुस्लिम समुदायको पनि राम्रै सहभागिता देखिएको छ खाना खाने क्रममा। यसमा अलिकति मुस्लिम समुदायले अथवा मुस्लिम समुदायको अगुवा भएको हिसाबले, आयोगको अध्यक्ष भएको हिसाबले पनि र एउटा जिम्मेवार नेपाली नागरिक भएको हिसाबले पनि यसमा यहाँको या संस्थागत रूपमा केही पहल कदमी लिनु पर्थ्यो? यसमा होइन, पहल कदमी हामीले भन्दा नि स्पेसली मैले चाहिँ अब आयोगले यसमा आयोगको हिसाबले चाहिँ त्यस्तो हामीसँग बजेट पनि हुँदैन, डाइरेक्ट हामीले सहयोग पनि गर्न सक्दैन। तर एज अ पर्सनल म चाहिँ एउटा चाहिँ व्यक्तिको हिसाबले एउटा अगुवाको हिसाबले म विगत लामो समयदेखि यहाँले पनि हेर्नु होला, यो कोरोनाको मात्रै कुरा होइन, बाढी पीडित आउँदाखेरि तपाईँको शीतलहरमा इत्यादि ठाउँमा चाहिँ साथीभाइसँग सङ्कलन गरेर मैले चाहिँ विभिन्न चाहिँ क्षेत्रमा गएर मैले चाहिँ सहयोग गरेको चाहिँ हो। जस्तो अब 2072 सालको चाहिँ भूकम्पको महामारीको बेलामा होइन, मैले त्यतिखेर चाहिँ हामी मिलेर धेरै ठाउँमा चाहिँ मतलब खाद्यान्नदेखि लिएर चाहिँ इभन म स्वयं हेलिकप्टरमा चढेर गोर्खाको लारपाक ठाउँमा चाहिँ गएर चाहिँ सामानहरू चाहिँ त्यहाँ वितरण गरेको थिएँ। भनेपछि लास्ट इयर पनि मैले चाहिँ सुरुमा मैले नि अभियान चलाएर र धेरै ठाउँमा चाहिँ हामीले खाद्यान्न चाहिँ वितरण गर्ने काम गऱ्यो भने यहाँ काठमाडौँमा पनि तपाईँको धेरै ठाउँमा चाहिँ खुवाउने काम पनि गऱ्यो। अहिले पनि मैले चाहिँ अब यो रौतहट लगायत केही जिल्लाहरूमा चाहिँ सक्दो चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट साथीभाइहरूको सहयोगबाट चाहिँ मैले चाहिँ पैसा पठाएर त्यो चाहिँ आवश्यक परेका व्यक्तिहरूलाई चाहिँ खाद्यान्न दिने चाहिँ काम गरिरहेको अवस्था छ। अब यहाँले त राज्यको ध्यान आकर्षण गराउन पनि सक्नुहुन्छ नि, एउटा जिम्मेवार निकायको जिम्मेवार पदाधिकारीको हैसियत पनि छँदैछ, अर्कोतर्फ अब सत्तारूढ दल निकट पनि हुनुहुन्छ होइन, त्यतै आबद्ध पनि हुनुहुन्छ, फेरि पनि सरकार गठन हुँदैछ भनेपछि त यो व्यवस्थापन गर्न अप्ठ्यारो त छैन नि त? होइन, अवश्य पनि सरकारले पनि आफ्नो दायित्व निर्वाह गरिरहेकै छ। मैले अघि पनि के हो भने कतिपय कुराहरू चाहिँ हरेक चिज हामी सरकारलाई मात्रै गुहारेर अथवा सरकारको मात्रै मुख ताकेर चाहिँ समस्या समाधान हुँदैन। त्यस कारणले हरेक नागरिकको अहिलेको दायित्व हो। अहिलेको अवस्थामा एक अर्काले चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ। त्यस कारणले सरकारलाई घचघचाउने त्यो आफ्नो ठाउँमा ठिक छ र सँगसँगै चाहिँ हरेक व्यक्तिको पनि यो कर्तव्य हो, यो दायित्व हो। त्यस कारणले
यो महामारी हो, कुनै चाहिँ मतलब यो नर्मल टाइम जस्तो होइन कि नर्मल टाइममा हामी चाहिँ सरकारकोलाई प्रेसर गरौँ र सरकारबाटै गराउनुपर्छ भन्ने हिसाबले हामी जानु हुँदैन। सरकारले आफ्नो काम गरिरहेछ, स्वास्थ्य मापदण्ड कुरा छ, ऊ आफ्नो चाहिँ सक्दो चाहिँ प्रयास गरिरहेछ। त्यो सँगैसँगै हामीले पनि आफ्नो स्तरबाट चाहिँ गर्नु सक्ने चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ योगदान चाहिँ यो बेलामा चाहिँ देखाउनु पर्ने हाम्रो चाहिँ काम हो। र व्यक्तिगत अहिले चाहिँ म एउटा मुस्लिम आयोगको अध्यक्षको हैसियतले र एउटा चाहिँ मतलब एउटा चाहिँ अगुवाको हैसियतले मैले पनि आफ्नो स्तरबाट चाहिँ जस्तो सरकारलाई घचघचाउनुदेखि लिएर आम चाहिँ साथीभाइले चाहिँ सहयोग लिएर चाहिँ मैले विभिन्न ठाउँमा चाहिँ यो सहयोगको पनि कामहरू अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यसपटकको यो जुन चाड पर्व छ यसैमा फर्को फेरि हामी अन्त्यतिर पनि छौँ, यो सुरक्षित ढङ्गले मनाइन्छ, कुनै समस्या हुँदैन, यसमा कुनै समस्या हुँदैन। मुस्लिम समुदाय अत्यन्तै सचेत भइसकेको अवस्था छ र मुस्लिम समुदायले अहिलेको अवस्थामा यो भाइरसलाई पराजित गर्नलाई कुनै पनि गल्ती चाहिँ समुदायले चाहिँ गर्दैन, यसमा म विश्वस्त छु। यसको लागि जस्तो यहाँले समितिको कुरा गर्नुभएको थियो नि, त्यो समितिले अहिले पनि काम गरिरहेको छ। समितिले यस्तो छ, समिति अब अहिले चाहिँ त्यो विगतको समितिले चाहिँ केही ठाउँमा आवश्यक परेको ठाउँमा काम गरिरहेछ, तर अहिले किन निषेधाज्ञा पनि छ र बढीभन्दा बढी चाहिँ अलिकति बाहिर फेरि फ्लोर बढी भयो भने चाहिँ त्यसले झन् हानिकारक हुन्छ भनेर अहिले हामीले बढीभन्दा बढी चाहिँ कोअर्डिनेसन गरेर, जस्तो म जिल्ला प्रशासन प्रमुखहरूसँग होइन अब प्रहरी प्रमुखसँग कोअर्डिनेसन गरेर आवश्यक परेको ठाउँमा मैले चाहिँ टिम पनि पठाउने काम गरिरहेको छु र बढीभन्दा बढी सोसल मिडिया मार्फत अथवा चाहिँ हामीले चाहिँ फोन मार्फत पनि काम चाहिँ गरिरहेछौँ। अब यसपटक त न्यू भेरिएन्ट छ र यो विगतको वर्षको भन्दा कडा पनि देखिएको छ। मृत्युदर सङ्क्रमण दरको हिसाब हेर्ने भने दुवै उच्च छ। यो सन्देश अथवा यो चेतना समुदायसम्म पुगेको छ सबै? म्याक्सिमम पुगेको अवस्था छ। पुगेर नै अहिले जुन किसिम मैले भने नि 1 महिनाको जुन हाम्रो जुन यो रमजान महिनाको जुन व्रत भनौँ, त्यो व्रत भनेको 1 महिनामा बढीभन्दा बढी जस्तो अरू अन्य टाइममा मान्छे यदि 20% चाहिँ मस्जिदमा समय दिन्छ भने यो टाइममा मोर देन 80% चाहिँ समय चाहिँ मस्जिदमा पनि बिताउने चाहिँ समय हो। तैपनि हामी चाहिँ त्यो सन्देश दिएरै अपिल गरेर त्यो समुदायले चाहिँ त्यो सचेत भएर मस्जिदमा नबसिकन आफ्नो घर घरमा चाहिँ नमाज पढेको अवस्था छ। जस्तो तपाईँको र 1 महिना अर्को चाहिँ विशेष नमाज तराबी नमाज हुन्छ हाम्रो चाहिँ, त्यो लगभग 1 घन्टा 15 मिनट जतिको हुन्छ, त्यो समेत चाहिँ आफ्नो घरमै मान्छेले चाहिँ नमाज पढेको अवस्था छ। भनेपछि यो अत्यन्तै चाहिँ गम्भीर भएर र आयोगको चाहिँ अपिललाई चाहिँ एकदमै स्वीकारेर र सिङ्गो चाहिँ देशवासीलाई चाहिँ यो महामारीबाट चाहिँ जोगाउनको निमित्त समुदाय चाहिँ सचेत भएर आफ्नो चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ घरमै बसेर गरेको अवस्था छ। अब विभिन्न क्षेत्रका विभिन्न निकायहरूका गतिविधि काम कारबाहीहरू कोरोना सङ्क्रमण, निषेधाज्ञा, लकडाउन आदिका कारणले प्रभावित भएको छ। जसरी अगाडि बढ्नुपर्ने त्यो बढ्न नसकेको अवस्था छँदैछ। अब मुस्लिम आयोगको पनि विगत चाहिँ वर्ष दिन अथवा त्योभन्दा अगाडिदेखि जुन प्रभावित रह्यो काम कारबाही गतिविधिहरूमा अब कसरी लैजाने सोच बनाउनु भएको छ। अब सहज स्थिति भएसँगै अब त्यो विगतमा हुन नसकेका कामहरू अथवा त्यो जुन ग्याप थियो नि त्यसलाई कसरी परिपूर्ति गर्दै अगाडि बढ्ने योजना के छ अन्त्यमा? अब यसमा पहिला त यो महामारीलाई हामी जितौँ र जितिसकेपछि हामी स्पिडका साथ जुन चाहिँ हाम्रो चाहिँ उद्देश्य छ त्यो उद्देश्यलाई हामीले चाहिँ कार्यान्वयनको लागि हामी अगाडि बढ्छौँ। मुस्लिम आयोग किनभने र फेरि एउटा चाहिँ प्लस पोइन्ट भनौँ अथवा चाहिँ एउटा राम्रो पक्ष के हो भने म विगत लामो समयदेखि मुस्लिम समुदायको हक अधिकारको लागि नै आवाज उठाउँदै आइरहेको व्यक्ति हो। त्यस कारणले पनि मैले चाहिँ हरेक भूगोलको अवस्थाबारे ममा ज्ञान छ, कुन भूगोलमा अथवा कुन जिल्लामा समस्या बढी छ त्यसलाई हामी चाहिँ प्राथमिकता दिएर त्यो कामलाई अगाडि बढाइरहेको अवस्था छ। जस्तो मैले अघि पनि भने शिक्षा क्षेत्रमा हामीले बढीभन्दा बढी चाहिँ जोड दिइरहेछौँ ताकि चाहिँ हरेक चाहिँ बालबालिकाहरू चाहिँ शिक्षित रहोस् र भोलिको चाहिँ भविष्यमा उनीहरूले चाहिँ मतलब एउटा चाहिँ परिवर्तन ल्याओस् भन्ने त्यो हिसाबले चाहिँ हामी काम गरिरहेको छ। भनेपछि धेरै हामी चाहिँ मतलब फास्ट ट्र्याकमा हामी काम गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अहिले चाहिँ परिस्थिति सहज होस् र यो चाहिँ भाइरल चाहिँ हामी समाप्त पारौँ। अहिलेको अवस्था भनेको यसलाई यो कोरोनालाई नै डिसमिस गर्ने हो। त्यो भइसकेपछि हामी जुन हाम्रो चाहिँ उद्देश्य छ, जुन आयोगको परिकल्पना छ त्यो चाहिँ पुरा गराउनको लागि त्यसमा चाहिँ हामी दिनरात खटेर भए पनि त्यो समुदायलाई लक्षित गरेर जुन चाहिँ हाम्रो जुन सोच छ, जुन समुदायको जुन सपना छ त्यो साकार चाहिँ पार्नको लागि हामी दिनरात एक गरेर अगाडि बढ्छौँ। अब हरेक निकायहरू, हरेक सङ्गठनहरू जो सरकारी तवरबाट गठन गरिएका छन् विभिन्न क्षेत्र, समुदाय या विभिन्न परिवेशहरूको उत्थानका लागि
होइन अगाडि बढाउनका लागि भनेर आयोगहरू विभिन्न निकायहरू गठन गरिएका छन्। तर अब तिनमा चाहिँ विशेष गरेर राजनीतिक नियुक्ति, आफन्तवाद, नातावाद, कृपावाद आदिले चाहिँ जेलियो भन्ने आरोप पनि लाग्दै आएको छ। अब मुस्लिम आयोगकै सन्दर्भमा पनि विभिन्न विवादहरू पनि भए, समुदायबाटै आलोचना पनि भए, यहाँको त्यसले खण्डन पनि गर्नुभएको छ होइन। अब यसलाई चिर्दै चाहिँ कसरी अगाडि बढ्ने यहाँको योजना छ? अब एउटा कुरा के भन्छ भने अब काम गर्दाखेरि अवश्य पनि केही मान्छेहरूलाई जेलेस हुन्छ अथवा चाहिँ कोही मान्छे अब म विगत लामो समयदेखि राजनीतिमा लागेको म चाहिँ आउन सकेन र अलि पछि परेको मान्छे चाहिँ आएर चाहिँ ओभरटेक गर्यो भने चाहिँ एउटा मनमा जलेस हुँदो रहेछ सायद होइन। जहाँसम्म मेरो अब नियुक्तिको कुरा गर्नुभयो केही चाहिँ त्यतिखेर चाहिँ अब मिडियाबाजी पनि भएको यो, तर जुन समुदायको अब्जेक्सन भने कतै पनि थिएन। समुदाय भनेको सिङ्गो समुदाय हुन्छ, व्यक्ति भनेको 2-3 जना व्यक्तिले त्यो कराउँदैमा त्यो समुदायको आवाज भोइस हुँदैन। त्यस कारणले र जहाँ नातावाद र कृपावाद भनेर जुन नियुक्तिको कुरा छ, अब खासै भन्दाखेरि जुन सेक्टरमा अहिलेको सरकारको मैले चाहिँ के देखेँ भने जो व्यक्ति जुन सेक्टरमा चाहिँ काम गरिरहेछ त्यसको चाहिँ जिम्मेवारी दिएको अवस्था छ होइन। मैले अघि पनि भने 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि तपाईँले पनि कतिचोटि मसँग इन्टरभ्यू लिनुभएको थियो, त्यतिखेर म राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अध्यक्ष थिएँ है। संविधान जारी हुनुभन्दा अघि देशव्यापी रूपमा मेरो नेतृत्वमा मुस्लिम हक अधिकारको लागि आन्दोलन पनि भएको हो। यहाँसम्म कि इतिहासमा पहिलोचोटि काठमाडौँ जस्तो ठाउँमा संविधान सभा घेराउ मुस्लिम समुदायले गर्यो 2072 भदौ 12 गतेको दिनमा। त्यस कारणले सरकारले यी सबै कुराहरू हेरेर को मान्छे त्यो समुदायको उत्थान र विकासको लागि अगाडि बढेर चाहिँ समुदायको उत्थान र विकास हुन्छ त्यो उद्देश्यले सरकारले चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीजीले त्यो रोजेर चाहिँ ल्याउनु भएको भनेपछि यसमा केही व्यक्तिहरूको चाहिँ हुन्छ, सबैको चाहिँ चाहना आकांक्षा हुन्छ होइन। र कोही मान्छे चाहिँ एउटा चाहिँ काउन्ट गरेर बसेको हुन्छ, मैले चाहिँ 20 वर्ष 25 वर्ष मैले चाहिँ पार्टीमा समय बिताएँ तर मलाई केही पनि पाएन। तर त्यो पार्टीले पनि त्यो मूल्याङ्कन गर्छ, समय मात्रै बिताएर हुँदैन, को मान्छेको योग्यता के छ होइन, उसको चाहिँ मतलब कति चाहिँ काम गर्ने क्षमता छ, यी सबै कुरा हेरेर पार्टीले अहिलेको अवस्थामा सरकारले अहिलेको अवस्थामा चाहिँ नियुक्तिहरू गरिरहेको मैले चाहिँ यसो विचार गरिरहेको छु। अहिलेको अवस्थामा सरकारलाई दोष दिनुभन्दा पनि सरकारले चाहिँ ठाउँ दिने हो, तर त्यो ठाउँ पाएका व्यक्तिहरूले चाहिँ आफ्ना चाहिँ इमान्दारताका साथ काम गर्यो भने अवश्य पनि हरेक क्षेत्रमा हरेक समुदायको उत्थान र विकासमा फर्को मार्न सक्छ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद मेरो आवाज आम जनमानसमा पुर्याइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल मुस्लिम आयोगका अध्यक्ष समेम मिया अन्सारी। आज ईद उल फित्र यस सन्दर्भमा र अहिलेको विशेष परिस्थितिमा संवेदनशील घडीमा यो पर्व कसरी मनाइँदैछ सचेतनाका साथ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै मुस्लिम आयोग र यसका गतिविधि र यससँग जोडिएका सन्दर्भहरूमा पनि हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको समय आजको लागि सकिएको छ। भोलि फेरि अर्को विषय लिएर हामी आउँछौँ नै। नमस्कार।